पछिल्लो समय संसदको कुरा गर्ने हो भने एमालेका रघुजी पन्त, त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र साई र रासोपाका जति पनि सांसदहरू छन्, कसले चाहिँ बढी स्टन्ट किसिमको बोलेर नयाँ कुरा बोलेर चाहिँ पत्रिका र मिडियाको हेडलाइन बन्ने भन्ने कुरामा प्रतिस्पर्धा नै पो छ भन्छन् हो सर, हो कि होइन? तपाईँ हाम्रा सांसदहरूले मौन धारण गरेको चाहनुहुन्छ? लोकप्रियताको हाम्रा सांसदहरूले लाज पचाएको चाहनुहुन्छ? तपाईँ संसदीय मर्यादाको अवमूल्यन गरेर आफूले पाएको जिम्मेवारीलाई केवल भत्ता पचाउनका लागि मात्रै प्रयोग गरेर हाम्रा सांसदहरू पनि उनीहरूका जस्तै कुर्सीमा निदाएर उङेर बसुन् अथवा संसद बैठकमा अनुपस्थित रहन् अथवा उनीहरूले जे भन्छन् त्यसैमा पर्र ताली पड्काउन् भन्ने चाहनुहुन्छ तपाईँ? यो भैँसी चढेर भन्ने शब्द प्रधानमन्त्री स्वयंले सम्बोधन गर्दाखेरि माथि रोस्न बाटो बन्नुभएको छ। यसो हुँदाखेरि जब अर्को पक्षले भैँसी चढेर भन्ने शब्द हटाइन्छ सत्ता पक्षको प्रमुख सचेतकको विरोधमा भने प्रधानमन्त्री स्वयंले प्रयोग गर्नुभएको त्यो शब्द पनि हटाइयो। के हो? प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणबाट नेपालले पाएको उपलब्धि भनेको जम्मा 15वटा मुर्रा राँगा मात्रै हो। काकारभिट्टाबाट बङ्गलादेशसम्म जानको निम्ति त्यो फुलबारी मार्गसँग उहाँले कालापानी, लिपुलेक, लिपियाधुरा पनि त साट्ने कुरा गर्नुभयो अरे नि। यो चाहिँ उपलब्धि होइन र भने यसमा गौरव गर्नु पर्दैन, समुद्रसम्म बाटो पाइने भयो। तपाईँ कस्तो उपलब्धिमा गौरव गरौँ भन्नुहुन्छ? अनि तिनका बाउको वीरता हो नेपाल राज्य? यो मुलुकको भूगोल साँटफेर गर्नलाई? यो मुलुक कसैको पेवा होइन जीवनजी, यो मुलुक इतिहासका अनेकौं कालखण्ड। अनि यो नयाँ संसदलाई छलेर चोर बाटोबाट अत्यन्तै अपराधी मनसायले अलोकतान्त्रिक प्रक्रियाबाट नागरिकता विधेयक रामचन्द्र पौडेलबाट प्रमाणीकरण गराइदिए प्रचण्ड। तर रामचन्द्र पौडेललाई राष्ट्रपतिको निम्ति भोट गर्ने पार्टी तपाईहरूको पनि हो, राष्ट्रिय स्वतन्त्र पार्टी होइन? नागरिकता विधेयक यिनीहरूले कसरी ल्याए भने यो यिनीहरूले जुसमा मिसाएर रक्सी बेचिरहेका छन् के नागरिकता विधेयक। खोइ अब सांसद विकास कोषमा 5-5 करोड दिने एउटा सांसदलाई 5 करोड दिने भनेर जुन अहिले अर्थमन्त्रीले बजेट छुट्याएका छन्, पुरानोले त लिए ल ठिकै छ, नयाँ भन्नेकाहरूले पनि लिए नि रासोपा र राप्रपाले भनेर व्यङ्ग्य पो गर्दैछन् त हो जनताहरू। थाहा पाउनु भएको छैन? संसदीय विकास कोषको नलिए हुँदैन भन्छन् क्या उनीहरू। संसदीय विकास कोषको विषयमा सुरुदेखि नै हाम्रो फरक मत थियो, छ र सधैँ रहन्छ। रासोपा किनभने लियो, मलाई प्रश्नाउन दिनुस्, राप्रपाले पनि लियो। तपाईँ मलाई प्रश्नाउन दिनुस् न, तपाईँ ऋषिदाईबाट दीक्षित हुनुभयो कि क्या हो? प्रश्नाउन दिनुस्, हेरेर प्रभाव पर्यो होला हैन? क्यामेरामा अंकित ढुङ्गानासँगै एक्सन नेपालका सम्पूर्ण दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु म जीवन विष्ट। आदरणीय दर्शकबिन, आज हाम्रो संसद एउटा भैँसी प्रकरणले पुरै हल्लिएको छ। सांसदहरू बीच हानाथाप भएको छ एउटा शब्दलाई लिएर। यस प्रकरणमा कुरा गर्नका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य एवं पूर्व सञ्चारकर्मी रमेश प्रसाई। रमेशजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद जीवनजी। एक्सन नेपाल अनलाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण शुभचिन्तकहरूमा एकमुष्ट जय देश जय घण्टी। तपाईको पार्टी अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना सांसदले प्रधानमन्त्री भारतबाट फर्कँदा प्लेन चढेर फर्कनु पर्ने तर भैँसी चढेर फर्कनु भएछ भन्ने आशयको अभिव्यक्ति आज संसदमा दिँदा संसदमा के हालत भयो, कुन प्रकारको मजाकका दृश्यहरू त्यहाँ देखिए, थाहा पाउनुभयो? मैले अवश्य थाहा पाएँ। कुनै पनि कोणबाट त्यहाँ कुनै पनि पदको मर्यादा अथवा प्रतिष्ठामाथि प्रहार गरिएको होइन। त्यो उहाँले एउटा विशुद्ध व्यङ्ग्य गर्नुभएको थियो, त्यो बिम्बको रूपमा उहाँले भन्नुभएको थियो, त्यो वास्तवमा उहाँले रचनात्मक हिसाबले त्यसो भन्नुभएको थियो। जनताको कुरा सिधा अविधामा बुझ्ने गरी समस्या राख्ने थलो हो कि व्यङ्ग्य गर्ने गाई जात्रा हो हाम्रो संसद? होइन, तर्कलाई अलिकति रोचक बनाउन प्रतिपक्षको रचनात्मक भूमिका निभाउनका लागि कहिलेकाहीँ व्यङ्ग्यको प्रयोग हुन्छ। तर तपाईँ आज यो सामान्य व्यङ्ग्यलाई विषय बनाएर मसँग प्रश्न गर्दै हुनु। मैले विषय बनाएको होइन, संसदमा विषय बन्यो, रेकर्डका कुराहरू भए, मर्यादालाई विषय भयो संसदमा। आज भैँसी मर्यादाको विषय कसले बनायो? मर्यादाको विषयको बीजारोपण कसले गर्यो? आजको सदनमा माओवादीले मर्यादाको विषयको बीजारोपण गर्यो। तपाईँलाई याद छैन 2070 सालपछि काङ्ग्रेस र एमालेको संयुक्त सरकार बनिरहँदा त्यो सरकारले एउटा विधेयक पेश गर्दा माओवादीका सांसदहरू उभिएर माइक भाँचेर माइकले अन्य सांसदहरूमाथि प्रहार गरेको सम्झना छैन तपाईँलाई? केपी ओलीको छातीमा माइक बजारिएको सम्झना छैन? पुराना दृष्टान्त नदिनुस् न, नयाँ बेला सुधार गर्नु पर्यो। सर, जति बेला
तपाईँलाई केपी ओलीको छातीमा माइक प्रहार भएको सम्झना छैन माओवादीका सांसदबाट जति बेला उनले गोरु नाङ्गिँदा मलाई आश्चर्य लागेको छैन भन्ने दृष्टान्त दिएका थिए मैले त्यो घटनालाई सही ठहराउन खोजेको होइन ती घटनाहरू हामी जस्ता परिवर्तनकारी शक्तिहरूले दोहोऱ्याउनु पनि हुँदैन र ती घटनाहरूको दृष्टान्त दिनु पनि हुँदैन तर मेरो आशय कहाँनिर हो भने संसदीय मर्यादाको सत्यानाश गर्नेहरूले संसदको गरिमाको उछितो काट्नेहरूले आज एउटा शब्दलाई विषय बनाएर जबरजस्तीसित संसदको बैठकलाई तन्काए जुन अस्वाभाविक थियो अप्राकृतिक थियो उहाँले कसैमाथि पनि कुनै प्रकारको गाली बेइज्जती अपशब्द अथवा मर्यादाका लागि हानिकारक शब्दावलीको प्रयोग नै गर्नुभएको थिएन शिशिर खनालले जे भन्नुभयो माननीय शिशिर खनालले आज जे भन्नुभयो त्यो भैँसी चढ्ने भन्ने पदावली त प्रधानमन्त्री प्रचण्डले प्रयोग गरेको हो नि केही समय अगाडि जस्ट केही समय अगाडि प्रधानमन्त्री प्रचण्डले स्वयं मलाई नै भैँसीमा चढाएर हिँडाइदिन थाले भन्ने पदावली उहाँले ठट्टाको शैलीमा प्रयोग गरेपछि त्यस्तै ठट्टाको शैलीमा एउटा बौद्धिक व्यङ्ग्यको शैलीमा शिशिर खनालले प्रयोग गर्नुभएको हो त्यो शब्दावली तर तपाईका सांसदले भैँसीको कुरा यसो के मात्र निकालेका थिए शिशिर खनालले सत्ता पक्षले पुरै बैठकै अवरुद्ध गरिदियो नि बोल्दा बोल्दै बीचमा काटिदियो अवरुद्ध गरिदियो यो कतिको संसदीय अभ्यास हो यो कतिको नैतिकता हो यसको विषयमा केही भन्न चाहनुहुन्छ सत्ता पक्षको जहिल्यै पनि दुष्ट चरित्र हुन्छ सत्ता पक्ष सधैँ प्रतिपक्षलाई पेलेरै राख्न चाहन्छ सत्ता पक्ष स्वभावैले निरङ्कुशता र अधिनायकताको प्रतीक हुन्छ त्यही निरङ्कुशतालाई रोक्नका लागि संविधानमा शक्ति पृथकीकरणको सिद्धान्त प्रतिपादन गरिएको हो समावेश गरिएको हो हामी त संविधानवाद भन्छौँ हामी शक्ति पृथकीकरणमा विश्वास गर्छौँ त्यसकारण आजको चरित्र चाहिँ सत्ताको स्वाभाविक निरङ्कुशता मात्रै नभएर माओवादीको जन्मसिद्ध जो बाहुबली चरित्र छ त्यसको पनि निरन्तरता हो भन्ने मलाई लाग्छ हैन पछिल्लो समय संसदको कुरा गर्ने हो भने एमालेका रघुजी पन्त त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र साई र रासोपाका जति पनि सांसदहरू छन् कसले चाहिँ बढी स्टन्ट किसिमको बोलेर नयाँ नयाँ कुरा बोलेर चाहिँ पत्रिका र मिडियाको हेडलाइन बन्ने भन्ने कुरामा प्रतिस्पर्धा नै पो छ भन्छन् हो सर हो कि होइन तपाईँ हाम्रा सांसदहरूले मौन धारण गरेको चाहनुहुन्छ लोकप्रियताको हाम्रा सांसदहरूले लाज पचाएको चाहनुहुन्छ तपाईँ संसदीय मर्यादाको अवमूल्यन गरेर आफूले पाएको जिम्मेवारीलाई केवल भत्ता पचाउनका लागि मात्रै प्रयोग गरेर हाम्रा सांसदहरू पनि उनीहरूका जस्तै कुर्सीमा निदाएर उङेर बसुन् अथवा संसद बैठकमा अनुपस्थित रहन् अथवा उनीहरूले जे भन्छन् त्यसैमा पर्र ताली पड्काउन् भन्ने चाहनुहुन्छ तपाईँ खोइ अब सांसदको भूमिका सांसद विकास कोषमा 5 करोड दिने एउटा सांसदलाई 5 करोड दिने भनेर जुन अहिले अर्थमन्त्रीले बजेट छुट्याएका छन् पुरानोले त लिए ल ठिकै छ नयाँ भन्नेकाहरूले पनि लिए नि रासोपा र राप्रपाले भनेर व्यङ्ग्य पो गर्दैछन् त हौ जनताहरू थाहा पाउनु भएको छैन संसदीय विकास कोषको नलिए हुँदैन भन्छन् क्या संसदीय विकास कोषको विषयमा सुरुदेखि नै हाम्रो फरक मत थियो छ र सधैँ रहन्छ रासोपा किनभने मलाई प्रश्नाउन राप्रपाले पनि लियो तपाईँ मलाई प्रश्नाउन दिनुहोस् न तपाईँ ऋषि दाईबाट दीक्षित हुनुभयो कि क्या हो प्रश्नाउन दिनुहोस् हेरेर प्रभाव पर्यो होला हैन संसदीय विकास कोषको विषयमा सुरुदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीको फरक मत थियो छ र सधैँ रहन्छ हामी के मान्छौँ भने 5 करोड नलिने हो हाम्रो मान्यता के हो भने तपाईँ पुरा गर्न दिनुहोस् न मलाई हाम्रो मान्यता के हो भने धारणा के हो भने संसदीय विकास कोष भनेको फकत कार्यकर्ता पाल्ने र केवल नौटङ्कीहरू मात्रै गर्ने तर विकासका परियोजनाहरूमा प्रभावकारी रूपमा प्रयोग नहुने कनिका छरे चाहिँ छर्नुपर्ने सबै कार्यकर्तालाई सन्तुष्ट पार्नका लागि देशको ढुकुटीलाई बजेटलाई कनिका छरे चाहिँ छर्नुपर्ने एउटा असाध्यै अवैज्ञानिक व्यवस्था हो त्यसमा पनि देश चरम आर्थिक सङ्कटले गाँजिएको बेलामा कर्मचारीले राष्ट्र सेवकहरूले समयमा तलबसम्म खान नपाइरहेको बेला पेन्सनसम्म नपाइरहेको बेला यो संसदीय विकास कोष भनेको ढुकुटीको चरम दोहन हो दुरुपयोग हो यो हाम्रो धारणा हो तर हामीले नलिँदा के हुन्छ त संसदीय विकास कोष हामीले लिँदै नलिए के हुन्छ कि त्यो बजेट फ्रिज हुन्छ कि त्यो बजेटको अन्य शीर्षकमा दुरुपयोग हुन्छ त्यही क्षेत्रको अर्को सांसदले लिन्छ जस्तो यहाँ त कस्तो हुन्छ भने एउटा क्षेत्रमा प्रत्यक्ष रासोपाले जितेको छ समानुपातिक अर्कैले जितेको छ अथवा समानुपातिक हामीले जितेका छौँ प्रत्यक्ष अर्कैले जितेको छ अनि हामी त्यो संसदीय निर्वाचन क्षेत्र पूर्वाधार समितिमा समावेशै नभए
नहुँदा अथवा हामीले त्यो रकम नलिने घोषणा गर्दा फेरि सांसदले लिने पनि होइन त्यो, त्यसको एउटा समिति छ, एउटा कार्यविधि छ त्यसको, त्यो कार्यविधिमा हामी सामेल नहुँदा त्यो रकमको झनै चरम दुरुपयोग हुने, त्यसमा मनोमानी हुने र राष्ट्रको ढुकुटी खेर जाने सम्भावनालाई दृष्टिगत गरेर त्यसलाई नलिएर प्रतिवाद गर्ने होइन कि त्यो रकमलाई उच्चतम सदुपयोग गरेर जनताका अगाडि उदाहरण स्थापित गर्छौँ नि हामी। तपाईँ हेर्नु होला, अर्को वर्ष तपाईँले देख्नुहुन्छ नि, एक वर्षमा अन्य सांसदभन्दा तपाईँका सांसदले राम्रो काम गर्छन्, त्यो 5 करोडको पक्कै सदुपयोग गर्छन् भन्ने तपाईँको दाबी हो। उच्चतम सदुपयोग गर्नेछन्। हाम्रा कुनै पनि सांसदले त्यो संसदीय विकास कोषलाई कनिका छरिए चाहिँ छरिन दिने छैनन्। स्पेसिफिक प्रोजेक्टहरूमा लगाएर जनताको जीवनमा प्रत्यक्ष परिवर्तन महसुस हुने गरी त्यो बजेटको सदुपयोग गर्छ। सुन्नुहोस् न रविजी, हजुर, नेपालमा निकै लामो समयदेखि दोग्ला भैँसी, गुजराती भैँसी, सरी भैँसी त सुन्दै आएको थियौँ हामीले, यो विषयमा कुरा पनि हुन्थ्यो। तर यो संसदमा कस्तो किसिमको मुर्गे भैँसी आएछ, यो आउने बित्तिकै संसदमा भूकम्प गयो क्या। मुर्रा भैँसी। मैले तपाईँसँग अनौपचारिक रूपमा पहिला पनि भनेको हो, तर मैले अलिकति उपयुक्त शब्द पाएको थिइनँ के, उपयुक्त वाक्यांशको खडेरी परिरहेको थियो। तर आज एमाले अध्यक्ष केपी शर्मा ओलीसँग अनेकौं विमति, विरोध र फरक मत भए पनि उनको एउटा स्टेटमेन्टमा मेरो पूर्ण समर्थन छ। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणबाट नेपालले पाएको उपलब्धि भनेको जम्मा 15वटा मुर्रा राँगा मात्रै हो। जम्मा 15वटा मुर्रा राँगा बाहेक यो भ्रमणमा जति पनि खर्च भयो, यो भ्रमणमा जति पनि समय, जति पनि ढुकुटी, जति पनि कर्मचारीहरू र त्यो भ्रमण टोलीको अन्य सुविधामा जति पनि मुलुकको स्रोत साधन बर्बाद भयो नि, त्यसको उपलब्धि भनेको जम्मा 15वटा मुर्रा राँगा होइन। काकरभिट्टाबाट बङ्गलादेशसम्म जानको निम्ति त्यो फुलबारी मार्गसँग उहाँले कालापानी, लिपुलेख, लिपियाधुरा पनि त साट्ने कुरा गर्नु पर्यो नि, यो चाहिँ उपलब्धि होइन र भने यसमा गौरव गर्नु पर्दैन, समुद्रसम्म बाटो पाइने भयो। तपाईँ कस्तो उपलब्धिमा गौरव गरौँ भन्नुहुन्छ? यो मुलुकको भूगोल यो प्रचण्डले कुनै बेला आफ्नो सम्बोधनमा भन्ने गर्नुहुन्थ्यो। आजका प्रधानमन्त्री प्रचण्डले स्वयं उहाँले भन्नुभएको छ अन रेकर्ड, तिनका बाउको बिर्ता हो नेपाल राज्य भनेर। अनि तिनका बाउको बिर्ता हो नेपाल राज्य, यो मुलुकको भूगोल साँटफेर गर्नलाई? यो मुलुक कसैको पेवा होइन जीवनजी। यो मुलुक इतिहासका अनेकौं कालखण्डमा हाम्रा पुर्खाले अनेकौं सङ्घर्ष गरेर, यो मुलुक त नाला पानीमा भोकै लडेर जोगाएको मुलुक हो। देउथलमा 70 वर्षे बुढा भक्ति थापाले एक हातले लौरो टेक्दै अर्को हातले विपक्षी विरोधी दुश्मनमाथि खुकुरी बजारेर तिनका टाउका छिनाएर त्यसरी आर्जेको मुलुक हो। इतिहासका यस्ता अनेक कैयौं दृष्टान्तहरू छन्। होइन, फुलबारी यो मुलुकको भूगोल साट्ने, जहाँसम्म तपाईँको फुलबारीसम्मको मार्गको कुरा छ, बाङ्लादेश पुग्ने बाटोको कुरा छ, त्यो त एउटा भूपरिवेष्टित राष्ट्रले स्वतः प्राप्त गर्नुपर्ने नैसर्गिक अधिकार हो त। आज राजेन्द्र लिङ्गदेनले भनेको कुरो सही हो भनेपछि संयुक्त राष्ट्र सङ्घको सिद्धान्तले भनेको हो, राजेन्द्र लिङ्गदेनले भन्नै पर्दैन। संयुक्त राष्ट्र सङ्घले बताएको, व्याख्या गरेको कुरा के हो भने भूपरिवेष्टित राष्ट्रले स्वतः आफ्नो जल परिवेष्टित छिमेकीबाट सिद्ध अधिकारको रूपमा समुद्रसम्म पुग्ने बाटो पाउनुपर्छ। एसएसपीका जवानहरूले मारे पनि मारोस् तर नेपाल भन्न छोड्दिन भनेर छाती थापेर बसेका कालापानी चाहिँ लिपुलेख, लिपियाधुराका जति पनि त्यहाँका जनताहरू छन्, प्रचण्डले फुलबारी मार्गसँग ती भूभागहरू साट्ने भन्दा त्यहाँका जनताहरूलाई कस्तो लागेको होला रमेशजी? प्रत्येक नेपालीले एकपटक आफ्नो आत्मा छामेर आफैलाई प्रश्न गर्नुपर्ने बेला हो यो। खास गरी आज पनि पुष्पकमल दाहाल प्रचण्डको जयगान गर्नेहरूले चाहिँ साँच्चीकै आफ्नो अनुहार ऐनामा हेरेर म नेपालवादी हो कि होइन, म नेपाली राष्ट्रभक्त हो कि होइन भनेर आत्मसमीक्षा गर्नुपर्ने समय हो यो। कुनै सार्वभौम देशको प्रधानमन्त्रीले आफ्नो देशको भूगोल सट्टापट्टा गर्ने भन्ने कुरा गर्न त के कल्पना गर्न पनि नमिल्ने कुरा हो। यो कल्पना गर्नु पनि अपराध हो, जुन अपराध आजका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरिसक्नु भएको छ। यस विषयमा कालापानी लिपुलेख साट्ने विषयमा प्रधानमन्त्रीले रोस्टममा माफी माग्नुपर्छ भनेर एमालेले आवाज उठाएको छ। राष्ट्रसभा के भन्छ यो विषयमा? माफी माग्नुपर्छ प्रचण्डले कि त्यत्तिकै जान्छ यो विषय? यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टीले
एमाले के भन्छ भन्ने कुरालाई मध्यनजर राखेर आफ्ना धारणा तय गर्दैन। के राख्छ त हाम्रा लागि कांग्रेस, एमाले, माओवादी यी तीनटैको चरित्र उस्तै हो, तीनटैको अनुहार एउटै हो। म तपाईलाई दृष्टान्त दिन्छु तपाईको प्रश्नमा। तर आज संसदमा त मिल्नु भयो नि त, रासोपा, एमाले र राप्रपा त लगभग एउटै लाइनमा थियो नि त। अनि हामी प्रतिपक्षको भूमिकामा छौं नि त संसदमा। एजेन्डामा त कुरो मिल्दो रहेछ नि त। प्रतिपक्षको भूमिकामा छौं नि त हामी, कतिपय एजेन्डामा कुरा मिल्न सक्छ, तर हामी चाहिँ कसैको यो पनि त एजेन्डा हैन, मुलुकको चाहिँ हामीले संरक्षणको कुरा, सुरक्षाको कुरा हामीले स्पष्टतापूर्वक आवाज उठाएका छौं। आज प्रतिपक्षको कित्तामा भएका हरेक दलका हरेक सांसदको आवाज एउटै छ, हरेक दलका हरेक सांसदको स्वर एउटै छ कि प्रधानमन्त्रीको भारत भ्रमण राष्ट्रको हितमा रहेन। म अघिको मेरो विषयमा म फर्किन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको दृष्टिकोण अनुसार कांग्रेस, एमाले, माओवादी, केपी ओली, प्रचण्ड, शेरबहादुर देउबा सबैको अनुहार उस्तै हो, सबैको चरित्र एउटै हो। अनुहार भन्नाले मैले नैतिक अनुहारको कुरा गरेको। म तपाईलाई यसको दृष्टान्त दिन्छु। आज नागरिकता विधेयकको विषयमा एमाले चर्को आवाज उठाइरहेको छ। अनेरासो बिउका साथीहरूले सडक उचालिरहेका छन्, नारा उरालिरहेका छन्। म अनेरासो बिउका साथीहरूलाई प्रश्न गर्न चाहन्छु, साह्रै अचम्म मान्दै, केपी शर्मा ओलीले विक्रम सम्वत 2076 मा नागरिकता अध्यादेश तत्कालीन राष्ट्रपति विद्या भण्डारीबाट प्रमाणीकरण गराए। त्यतिखेर त्यो नागरिकता अध्यादेशमा नेपालमा विवाह गरेर आउने विदेशी बुहारी विवाह गरेको 7 वर्षपछि मात्रै नेपाली नागरिकता प्राप्त गर्न योग्य हुन्छन् भनेर किन लेखिएन? किनभने केपी ओलीलाई त्यतिखेर सरकार जोगाउनु थियो। त्यही चरित्र आज शेरबहादुर देउबा र प्रचण्डले प्रस्तुत गरे। अत्यन्तै अलोकतान्त्रिक प्रक्रियाबाट पुरानो संसदमा पारित भएको विधेयक, जुन पुरानो संसदमा आज भएका धेरै अनुहारहरू थिएनन्। राप्रपाका राजेन्द्र लिङ्गदेन एकजना मात्रै थिए, रासोपाको उपस्थिति नै थिएन, अन्य कैयौँ नागरिक उन्मुक्ति पार्टीको उपस्थिति नै थिएन त्यो संसदमा। भनेपछि त्यो पुरानो संसदले गरेको निर्णयको जिम्मेवारी यो नयाँ संसदले कसरी लिन्छ? यो त नयाँ जनादेशबाट आएको नयाँ संसद हो नि त। अनि यो नयाँ संसदलाई छलेर चोर बाटोबाट अत्यन्तै अपराधी मनसायले अलोकतान्त्रिक प्रक्रियाबाट नागरिकता विधेयक रामचन्द्र पौडेलबाट प्रमाणीकरण गराइदिए प्रचण्ड। तर रामचन्द्र पौडेललाई राष्ट्रपतिको निम्ति भोट गर्ने पार्टी तपाईहरुको पनि हो, राष्ट्रिय स्वतन्त्र पार्टी हैन? प्रचण्डसँग सत्ता साझेदारीको चरणमा रहँदा सुभाष चन्द्र नेमाङ ठिक छैनन् भनेको हो नि त उतापट्टि भोट गरेर तपाईहरुले। हैन, सुभाष चन्द्र नेम्बाङ ठिक छैनन् भनेको पनि होइन। आज गल्ती देख्नुभयो। रामचन्द्र पौडेलको व्यक्तित्व मन परेर, जीवनजी, रामचन्द्र पौडेलको व्यक्तित्व मन परेर समर्थन गरेको होइन हामीले। हाम्रो विधानले, हाम्रो वाचापत्रले, हाम्रो मान्यताले के भन्छ, हाम्रो सिद्धान्तले के भन्छ भने राष्ट्रपति गैर दलीय व्यक्ति हुनुपर्छ। राष्ट्रपति राजनैतिक दलको भरिया हुनु हुँदैन के भन्ने। तर पोलिटिकल एउटा रामचन्द्र पौडेललाई भोट चाहिँ गर्ने राष्ट्रपति मलाई प्रश्ट्याउन दिनुहोस्, कृपया मलाई प्रश्ट्याउन दिनुहोस्। राष्ट्रपति कुनै पोलिटिकल पार्टीको पोटर हुनु हुँदैन। हिजो विद्या भण्डारीलाई एमालेका राजनीतिक एजेन्डाहरूको भारी बोकाइयो, आज रामचन्द्र पौडेललाई गठबन्धनका राजनीतिक एजेन्डाहरूको भारी बोकाइयो। राष्ट्रपति जस्तो गरिमामय र सम्मानित संस्थालाई, संविधानको संरक्षक अभिभावकको भूमिका निभाउनु पर्ने राष्ट्रपति जस्तो पदलाई यिनीहरूले आफ्नो राजनीतिको भरिया बनाए। अब हामीले रामचन्द्र पौडेललाई किन समर्थन गर्यौं त भन्दा संसदमा संलग्न भइसकेपछि लोकतान्त्रिक प्रक्रियामा समावेश हुनु हाम्रो कर्तव्य थियो। संसदमा भएको कुनै पनि सदस्यको कर्तव्य हो। हामीसँग जम्मा 21 सदस्य थिए, त्यति बेला 20 सदस्य थिए, अहिले 21 सिट छन्। 20 सिटले हामीले चाहे जस्तो राष्ट्रपति निर्वाचित गराउन सक्थ्यौं के? यो व्यावहारिक हुन्थ्यो? अब सुभाष चन्द्र नेम्बाङलाई किन समर्थन गरेनौं त हामीले भन्ने प्रश्नमा आउँछु। स्वयं केपी शर्मा ओली नै सुभाष चन्द्र नेम्बाङलाई राष्ट्रपतिमा जिताउन चाहँदैनथे। यदि केपी ओलीले सुरुमै सुभाष चन्द्र नेम्बाङको नाम प्रस्ताव गरेको भए सम्भवतः आज यो गठबन्धन विराजमान रहन्थ्यो। केपी ओलीले आफ्नो खल्तीका क्यान्डिडेटहरू झिकेर प्रस्ताव गर्न थालेपछि त्यति बेलाको त्यो सत्ता गठबन्धनमा खटपट सुरु भयो। एकातिर केपी ओली खल्तीका क्यान्डिडेट झिक्ने, अर्कोतिर प्रचण्ड जसरी पनि आफ्नो सत्ता सुरक्षित गर्न चाहने, त्यसका लागि कांग्रेसको टेको समाउन चाहने। यी दुईको दुर्बुद्धि र स्वार्थ केन्द्रित राजनीतिले गर्दा देशले फेरि पनि एउटा अवसर गुमायो त्यति बेला।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यो नागरिकता विधेयकले महिलामाथि ठूलो अन्याय गरेको छ, यसमा हामीले छलफलै गर्न पाएनौँ भनेर आफ्नो असन्तुष्टि प्रस्तुत गर्नुभयो। अब यसको रिजल्ट चाहिँ के होला त? के छलफल हुने वातावरण बन्ला? राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेपछि के यो फिर्ता हुन सम्भव छ भने त ठिकै होला, छैन भने संसदमा के को होला मचाउने? अब होइन, मलाई लाग्छ स्वीकार गर्नुको सट्टा मलाई लाग्छ यसलाई सम्मानित अदालतले बदर गरिदिन्छ। हामी कानुनी राज्यमा विश्वास गर्छौँ। हाम्रै पार्टी सभापतिको विपक्षमा फैसला गर्दा पनि हामीले कहिल्यै सम्मानित अदालतको फैसलाको विरोध गरेनौँ। एमालेका केन्द्रीय नेताहरूले केपी ओलीको संसद विघटन विरुद्ध अदालतले फैसला गर्दाखेरि हामी अदालतको निर्णय मान्दैनौँ भनेर खुल्ला नारा लगाएका हुन् नि। माओवादी अथवा काङ्ग्रेसले कैयौँ कालखण्डमा अदालतको अवहेलना गरेको परिप्रेक्ष्य हो, तर हामीले कहिल्यै अदालतको अवहेलना गरेनौँ र गर्दैनौँ। हामी कानुनी राज्यमा विश्वास गर्छौँ। अदालतले संविधानको निष्पक्ष व्याख्या गरेर यो अपराधी मनसायबाट अलोकतान्त्रिक बाटोबाट गरिएको राष्ट्रहित विरुद्धको यो नागरिकता विधेयक प्रमाणीकरणलाई बदर गरिदिन्छ भन्ने हाम्रो विश्वास छ। र त्यति बेलासम्म सम्मानित अदालतले फैसला नदिउन्जेलसम्म संसदमा नागरिकको पक्षमा बुलन्द आवाज उठाउनु कुनै पनि सांसदको कर्तव्य हो, चाहे त्यो रवि लामिछाने होस्, तोर्सीमा कार्की होस्, मनिष झा होस् अथवा रासोपा बाहेकको अरू कुनै सांसद होस्। तर नागरिकता विधेयकको खाली प्रक्रियामा मात्रै आपत्ति होइन, हामीलाई नागरिकता विधेयकका विषयहरूमा पनि आपत्ति छ। त्यसकारण हामी यो विषयमा छलफल होस् भन्ने चाहन्छौँ। त्यसकारण यो विषयमा हाम्रो पनि स्वामित्व होस् भन्ने हामी चाहन्छौँ। चौथो शक्ति हो नि आजको राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा, कसैले माने पनि नमाने पनि। केवल कसैको एक थोपा रगत त के एक थोपा आँसु पनि नचुवाइकन नितान्त प्रजातान्त्रिक विधिबाट 6 महिना पनि नभइकन पार्टी गठन भएको 20 सिट लिएर आएका त हौँ नि हामी। प्रजातन्त्रको एउटा नजिर स्थापित गरेको होइन हामीले नेपालमा, अनि हाम्रो स्वामित्व हुनु पर्दैन? तपाईले यसो भनिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टी मुलुकको चौथो शक्ति हो नि भनिरहँदा हो, रवि लामिछानेले हामीलाई 30 सेकेन्ड र 1 मिनट मात्रै बोल्न दियो भनेर रोस्टमको तलबाट बोलिराख्नु परेको छ। अन्य सांसद जस्तो चाहिँ प्रमुख प्रतिपक्ष दल लगायतका अन्य ठुला दलका नेताहरू भने स्टेजमा गएर माथिबाटै बोल्छन्। तपाईँहरूको अभिज्ञता देखियो नि त, सभापतिको भनाइबाट देखिएन र? होइन, पहिलो कुरा समय नै पाउनु हुँदो रहेछ तपाईँहरूले बोल्नको लागि। पहिलो कुरा त हामी जदौ प्रणालीमा विश्वास गर्दैनौँ। हामी माथि गएर बोल्ने सबैको अस्तित्व समान छ भन्ने कुरामा विश्वास गर्छौँ। र आज हाम्रो आदरणीय पार्टी सभापतिले भन्नुभएको के हो भने, जब लिपुलेख कालापानीको नक्सा राखेर संविधान संशोधन हुँदै थियो, तपाईँलाई सम्झना होला त्यति बेला सांसदहरूलाई पर्याप्त रूपमा बोल्ने समय दिइएको थियो। आज चाहिँ मानौ प्रधानमन्त्री र संसद सचिवालय अथवा प्रधानमन्त्री र सभामुखको बिचमा कुनै सहमति नै भए जस्तो गरेर सांसदहरूलाई पर्याप्त छलफल गर्ने, आफ्ना कुराहरू पर्याप्त रूपमा राख्ने अनुमति नदिइकन एउटा प्रजातान्त्रिक संसदको मान्यतासँग प्रतिकूल हुने गरी जसरी 1-1 मिनट 30-30 सेकेन्ड समय दिइयो, यो अलिकति उचित भएन। यो मजाक होइन। हामी राष्ट्रिय हितको विषयमा, स्वाभिमानको विषयमा, स्वाधीनताको विषयमा छलफल गरिरहेका छौँ। यो छलफल त अलि परिपक्व हुनु पर्यो। यो छलफलमा यसरी समयको पाबन्दी हुनु भएन भनेर हाम्रो पक्षमा होइन के, सबै सांसदहरूको पक्षमा आवाज उठाउनु भएको हो हाम्रो पार्टी सभापतिले। हामी चौथो शक्ति हौँ भन्ने कुरा त कसरी पनि पुष्टि हुन्छ भने व्यवहारमा पनि प्रचण्डले हिजो अस्ति भर्खरै हामीलाई गृह मन्त्रालय पनि ल्याऊ, आफूले रोजेका मन्त्रालय लैजाऊ भनेर थालीमा राखेर दिँदै पनि हामीले सरकारबाट समर्थन फिर्ता लियौँ। किनभने विभिन्न कालखण्डमा भएका भ्रष्टाचारका फाइलहरू खोल्ने लगायतका हामीले उठाएका एजेन्डाहरू जुन न्यूनतम साझा कार्यक्रममा थिए ती त वार्षिक नीति तथा कार्यक्रमबाट सर्लक्कै हटाए प्रचण्डले, किनभने लहरो तान्दा पहरो खस्ने डर थियो। त्यसकारण हामीले पदभन्दा मुद्दा ठुलो सम्झेर समर्थन फिर्ता लिएका हौँ। तर हामी आजको एक प्रभावकारी शक्ति हौँ भन्ने कुरामा त कसैको पनि दुई मत छ जस्तो मलाई लाग्दैन। नागरिकता विधेयक यिनीहरूले कसरी ल्याए भने यो यिनीहरूले जुसमा मिसाएर रक्सी बेचिरहेका छन् के नागरिकता विधेयक। जुसमा मिसाएर रक्सी बेच्ने प्रपञ्च हो यो। जुसमा मिसाएर रक्सी बेच्ने होइन, त्यहाँ जुस पनि छ, त्यहाँ जुस पनि छ के। जन्मसिद्ध नागरिक बुवा आमा भएका सन्तानले वंशजको नेपाली नागरिकता पाउनुपर्छ भन्ने कुरा त सबैले मानेको हो नि।
संविधानमा भएको व्यवस्था हो नि। गैर आवासीय नेपालीहरूले राजनैतिक अधिकार बाहेकका अन्य सुविधा सहितको नागरिकता पाउनुपर्छ भन्ने कुरा त सर्वस्वीकार्य सत्य हो नि। त्यसमा कसैको विमति हुँदै होइन क्या। आज कस्तो भाष्य यिनीहरूले क्रिएट गर्न खोज्दैछन् भने लौ न नागरिकता लिन नदिने भयो, नागरिकता विहीन नेपाली नागरिकलाई नागरिकता दिन तगारो बने यिनीहरू भन्ने भाष्य क्रिएट गर्दैछन् यिनीहरूले, जुन बिल्कुल गलत हो। हाम्रो विमति खालि वैवाहिक अङ्गीकृत इन्डियनहरूको सम्बन्धमा मात्रै हो। वैवाहिक अङ्गीकृतहरूलाई निश्चित समय सीमा राखेर मात्रै नागरिकता दिनुपर्छ, किनभने भारतमा पनि हाम्रा चेलीहरू विवाह गरेर जाँदाखेरि 7 वर्षको प्रावधान राखिन्छ, अनिवार्य राखिन्छ। त्यहाँको सिटिजनसिप एक्ट 1955मा बकाइदा लेखिएको कुरा हो यो। त्यसकारण अन्तर्राष्ट्रिय अभ्यास पनि त्यही हो, निश्चित समय सीमा राख्नुपर्छ। र महिलाले जुन बाबुको पहिचान खुल्न नसकेको सो घोषणा गर्नुपर्ने आमाको नामबाट नागरिकता लिँदा भनिएको छ, यसले पनि हाम्रा आमा दिदीबहिनीको चरित्र र मर्यादामाथि प्रहार गर्छ। यसलाई पनि सच्याउनुपर्छ, अन्य व्यवस्था गर्नुपर्छ भन्ने मात्रै हाम्रो मत हो। नेपाली नागरिकले, कुनै पनि नेपाली नागरिक नागरिकताबाट वञ्चित हुनु हुँदैन भन्ने कुरा त सर्वस्वीकार्य हो नि। समय र संवादका लागि एक्सन नेपाल अनलाइन टिभीको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद रमेशजी। हस्, धन्यवाद जीवनजी। एक्सन नेपालका सम्पूर्ण दर्शकलाई यो भिडियो नडराइकन लाइक, कमेन्ट र सेयर गर्नुहोला। निःशुल्क हो, पैसा लाग्दैन, यो जानकारी पनि गराउन चाहन्छु। र यो अन्तर्वार्ता कस्तो लाग्यो आफ्नो विचार कृपया व्यक्त गर्नुहोला। हामी तपाईँको सम्पूर्ण कमेन्ट पढ्नेछौँ र सकेसम्म रिप्लाई दिने पनि प्रयत्न गर्नेछौँ।